कुनै समय वर्तमान प्रधानमन्त्री ओली र म अर्थात् प्रदीप गिरी संसदको यस्तै मञ्चबाट एक सुर भएर महाकाली सन्धिका पक्षमा बोलेका थियौँ। त्यति बेला माधव नेपाल सीपी मैनालीको नेतृत्वमा महाकालीको सीमाङ्कन ठिकले भएको छैन है भनेर सुबोध गरेका थिए। त्यस सवालमा तत्कालीन नेकपा टुट्यो। त्यति बेला प्रधानमन्त्री ओलीले र मैले पनि सायद गल्ती गरेका थियौँ। त्यो कुरा प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ। कसले सम्झौता गर्यो, कसले पारित गरायो? म त सुनेको छु त्यति बेला म सांसद थिइनँ। पार्टी पनि फोरेर पारित गराइयो भो। अब अरे कस्तो राष्ट्रवादी काम गरे हो? महाकालीलाई संसदबाट पारित गराउँदाखेरि त्यो मुहानको चाहिँ महाकालीको मुहानको चाहिँ पत्तो नलाउने। त्यसबेला काङ्ग्रेसका नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले जो त्यसबेला संलग्न हुन्थ्यो उहाँहरूले जवाफ दिनु पर्यो। यो महासुगौली सन्धि भन्दा पनि पछाडि हटेर राष्ट्रको हित गरे अहित गरे हो कि होइन, यसको लागि हामी सबैले माफी किन माग्ने। कुनै समय वर्तमान प्रधानमन्त्री ओली र म अर्थात् प्रदीप गिरी संसदको यस्तै मञ्चबाट एक सुर भएर महाकाली सन्धिका पक्षमा बोलेका थियौँ। त्यति बेला माधव नेपाल सीपी मैनालीको नेतृत्वमा महाकालीको सीमाङ्कन ठिकले भएको छैन है भनेर सुबोध गरेका थिए। त्यस सवालमा तत्कालीन नेकपा टुट्यो। त्यति बेला प्रधानमन्त्री ओलीले र मैले पनि सायद गल्ती गरेका थियौँ। त्यो कुरा प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ एकपल्ट। एक दोस्रो कुरो, यो कूटनैतिक प्रश्न हो, कूटनैतिक प्रश्न हो, कूटनैतिक प्रश्न हो भनेर सरकार थाकेको छैन। कूटनैतिक प्रश्न भनेको के हो? पर्याप्त गृह कार्य नगरेको कूटनीति कहिले पनि ठेगाना पुग्दैन। जमिन हाम्रो भन्ने बहस गर्न पर्दैन। तेरी आमा तेरो हो भनेर प्रश्न गरे जस्तै हो। जननी जनभूमिष्य स्वर्गादपि गरिएसी भन्ने मुलुकमा हामी आएका हौँ। माटो पक्रेर निर्णय गर्नु भन्ने बिपी कोइरालाको पार्टीका हामी सदस्य हौँ। सोध्नु के पर्यो भने तर त्यो जमिन अब हासिल कसरी गर्ने? प्रधानमन्त्री नेपालका उखा टुकानका महारथी हुनुहुन्छ। एउटा उखान उहाँलाई याद रहन्छ, स्यालको शिकार गर्न जाँदा बाघको तयारी गर्नुपर्छ। यति सजिलो छ? कुनै गृह कार्य छैन। अरू त अरू प्रतिपक्षका नेतासँग सल्लाह गर्न सक्नुभएको छैन। संशोधन मागिरहेका मधेसका नेतासँग कुरा गर्न सक्नुभएको छैन। अनि उहाँले दिल्लीसँग कुरा गर्न भ्याउनुभयो होला, पेकिङसँग कुरा गर्न भ्याउनुभयो होला। यो बिना गृह नीति, बिना गृह कार्य कदाचित आफ्नो पार्टी समेतलाई विश्वासमा नलिकन गरिएको एउटा कार्य हो। तर हामी समर्थनमा छौँ, हामीले समर्थन गरेका छौँ, किनभने हामी नेपाल आमाको सन्तान हौँ। अब कस्तो वातावरण छ, के भइराखेको देखिराख्नु भएको छ, कति पीडा साथ साथीहरू बोल्दैछ सुनिराख्नु भएको छ। एउटा कुरा भन्छु, मेरो शुभकामना छ वर्तमान प्रधानमन्त्रीलाई, आफ्ना पालामा हामीले गरे गल्ती सच्याउनुहोस्, तपाईँकै कार्यकालमा सच्याउनुहोस्। म त स्याल र बाघको उदाहरण दिँदा लज्जित छु। प्रतीकात्मक अर्थ हो। आवश्यक कूटनीति गरेर यसलाई एउटा पपुलिस्ट सब्जेक्ट नबनाएर साँच्चै नै त्यहाँको भूभागलाई भोग गर्न लगाएर आफ्नो नाम इतिहासमा अमर गर्नुहोस्। सभामुख महोदय, एउटा कुरा देशवासी जान्न चाहन्छ। ल, यो फेरि राष्ट्रघात यो देशमा हुने हो कि? यो राष्ट्रघाती को हो यो देशमा? पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा? देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी हुनुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। अरे त्यो त हाम्रो छँदै थियो नि। त्यो जमिन, त्यो काला पानी लिपु लेक लिपुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो 58 वर्ष पहिले। अरे कुन देश बेचुवाले देश बेच्यो? श्वेत पत्र खोइ जारी गरेको? श्वेत पत्र जारी गर्नु पर्दैन? टुडी खेलमा राष्ट्रघातले झुन्ड्याउनु पर्दैन? ढाकछोप गर्ने? अरे सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि, अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले काला पानी लिम्पुवाधुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता, त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिङ थियो र
किन भएन? यही संसदबाट पारित गराइएको थियो। कसले पारित गरायो? कसले सम्झौता गर्यो? कसले पारित गरायो? म त सुनेको छु, त्यति बेला म सांसद थिइनँ। पार्टी पनि फोरेर पारित गराइयो भो। अब अरे कस्तो राष्ट्रवादी काम गरे हो? महाकालीलाई संसदबाट पारित गराउँदाखेरि त्यो मुहानको चाहिँ, महाकालीको मुहानको चाहिँ पत्तो नलाउने र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने। त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ सभामुख महोदय। सकिनै लाग्यो सभामुख महोदय। यो राष्ट्रवादी कुरा हो, यो खोखला राष्ट्रवादी कुरा होइन। यो राष्ट्रघातीलाई पर्दाफास गर्नुपर्छ नेपाली जनताको बीचमा। को राष्ट्रवादी हो यो देशमा? राष्ट्रघाती। मधेसीलाई राष्ट्रघाती भन्ने, मधेसीलाई राष्ट्रवादी नभन्ने। मधेसी जनता, यो देशको मधेसी जनतालाई त्यसरी औँला ठुर्याउने काम कसैले नगरोस् राष्ट्रवादको मामलामा। सभामुख महोदय, कतिचोटि अग्नि परीक्षा दिने हो? कतिचोटि प्रमाण दिने हो हामी? यस्तो अग्नि परीक्षा नलिनुहोस् सभामुख महोदय। सम्पूर्ण नेपाली जनतालाई म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु, यस्तो अग्नि परीक्षा नलिनुहोस्। त्यो मधेसी जनता त्यो प्रति अन्याय नगर्नुहोस्। यो देशको आदिवासी जनजातिप्रति अन्याय नगर्नुहोस्। त्यो थारूमाथि अन्याय नगर्नुहोस्। त्यो दलितमाथि अन्याय नगर्नुहोस्। कुटी मारिदियो त दलितलाई। माननीय सदस्य, तपाईँ बोल्दै गर्दा थाहा भएन, मैले 7 मिनेट समय थपिसकेँ। म सकिहालेँ, 1-2 मिनटमा सकिहाल्छु। त्यसैले सभामुख महोदय, यति संवेदनशील समयमा पनि सभामुखले मलाई 2 चोटि टोकिसक्नुभयो। कसरी हुन्छ खोइ बुझ्न सकिएन। लकीर का फकीर। अब प्रधानमन्त्री बन्नुपर्छ समय किटान नहुनलाई। यहाँ प्रधानमन्त्री भएर उहाँ प्रचण्डजी र देउपाजी बोल्दाखेरि समय किटान नहुने, किनभने प्रधानमन्त्री रे। अब जनता समाजवादी पार्टी यो देशको प्रधानमन्त्री भएर अनि रोस्टमा आएपछि बल्ल त्यो समय पाउने भयो सभामुख महोदय। ठिक छ, त्यो पनि देखाउला। त्यो पनि नेपाली जनताले देखाउँछ। वेट गर्नुहोस्। अब राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरी खेलमा झुन्ड्याउनु पर्यो, श्वेतपत्र जारी गर्नु पर्यो। प्रधानमन्त्रीजी, सरकारलाई हाम्रो आग्रह। त्यसैले अन्तमा अब सभामुख महोदय, अब हात जोडेर प्रधानमन्त्रीलाई के म प्रार्थना गरेको भने, यो कागजमा कोरेर नेपाली जनता पाउँदैन। त्यो जमिन चाहियो के? त्यो जग्गा चाहियो नेपाली जनतालाई, भूमि चाहियो। यो चाहिँ समय, यो लोड सेडिङ जस्तै बत्ती आए गए जस्तै नक्साबाट उडाइदिने, फेरि राखिदिने, अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ। के हो अब के हो? त्यसैले सभामुख महोदय, त्यो जमिन फिर्ता ल्याइदिनु पर्यो प्रधानमन्त्रीजी सरकारले वार्ता गरेर। फेरि वार्ता हेर्नुहोस् सभामुख महोदय, यो बडा संवेदनशील कुरा म भन्दैछु। नेपाल भारतको सम्बन्ध सिंहदरबार र दिल्ली दरबारले बनाएको होइन, याद गर्नुहोला। यो देशको प्रधानमन्त्री केपी ओली र मोदी, नरेन्द्र मोदीले बनाएको सम्बन्ध होइन। यो दुई देशको जनताको बीच बनेको सम्बन्ध, हजारौं वर्षदेखि बनेको सम्बन्धको कडी हो। त्यो हर प्रकारको सम्बन्ध जनताको बीचमा छ। खुला सीमा छ। करोडौं जनता जो तपाईको जनता, मधेसको जनता हो, त्यो त्यसको उपभोग गरिरहेको छ। ऊ आफ्नो दाल नुन चिनी कसरी आउने हो, दवादारको त्यो आफ्नै स्तरबाट त्यहाँबाट ल्याउँदो रहेछ। नेपाल सरकारलाई थाहा नभए, मतलब नभए पनि चलिरहेको छ। त्यो सम्बन्ध हो, विशेष सम्बन्ध हो। त्यसैले वार्ता राम्रोसँग गर्नुहोस् र भूमि फिर्ता ल्याउनुहोस्, वार्ताको माहौल बनाउनुहोस्, वातावरण बनाउनुहोस्। यहाँ संसदमा उल्टा पल्टा कुरा गरेर सम्बन्ध के छ माहौल बिगारेर त्यो चाहिँ अलि अप्ठ्यारो भइजान्छ सभामुख महोदय। नेपाल इस्ट इन्डिया कम्पनी वार 1814-15 तिर भएको र 15 मा सही भएर 4 मार्च 1816 मा नेपालले अनुमोदन गरेको, त्यसलाई सोली सन्धि भन्छ। त्यो अत्यन्त अपमानजनक थियो। एउटा अपमानजनक के भने नेपालकोले ठुलो भूभाग गुमाउनु पर्यो। दोस्रो अपमानजनक के थियो त्यसको आर्टिकल 7 मा भने नेपालले कुनै पनि युरोपियन, अमेरिकन वा विदेशीलाई यहाँ काम दिँदाखेरि इस्ट इन्डिया कम्पनीसँग सोध्नुपर्ने भन्ने समेतमा हस्ताक्षर गरेको ह्युमिलेटेड थियो। तथापि पनि त्यो सन्धिले चाहिँ के भन्दाखेरि काली नदीलाई सिमाना नदी मानिएको थियो। त्यसमा स्पष्ट लेखेको थियो काली भनेको महाकाली नै हो। नदीको समग्र भागलाई सीमा नदी मानिएको छ र त्यसको धारा 5 मा नेपालले काली नदी भन्दा पश्चिमको भागमा आफ्नो दाबी छोड्ने कुरा उल्लेख गरिएको थियो।
तर महाकाली सन्धि गर्दाखेरि सन्धिका हर्ताकर्ताहरू धेरै ठुला पार्टीका ठुल्ठुला नेताहरू त्यो बेला हुनुहुन्थ्यो। म त संसदमा पनि थिएँ, सडकमै थिएँ। उहाँहरू त्यसमा प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। अब महाकाली नदीदेखि पश्चिमका भागको दावा नेपालले छोड्या हो सुगौली सन्धिमा। तर महाकाली नदीको सम्झौता गर्दाखेरि त्यसको चाहिँ के छ भन्दाखेरि 1996 मा त्यसको प्रस्तावनामै लेखिएको छ, रिकग्नाइजिङ दैट द महाकाली रिभर इज अ बाउन्ड्री रिभर अन द मेजर स्ट्रेचेस बिट्विन द टू कन्ट्रिज। अर्थात् महाकाली नदीको अधिकांश भाग दुई मुलुकको सीमा नदी भएको कुरालाई स्वीकार गर्दै भनेको सुगौली सन्धि भन्दा पाएको जुन क्षेत्राधिकार थियो त्यसलाई यो महाकाली सन्धिले पछाडि धकेल्ने र महाकालीका अधिकांश, पुरै महाकाली पनि होइन, अधिकांश भाग साझा नदी हुने, सीमा हुने। यो र त्यो सन्धि मिलाउँदाखेरि हामीले के गरेका रहेछौँ त? अब जवाफ दिनु पर्यो। यहाँहरूले त्यसबेला काङ्ग्रेसका नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले जो त्यसबेला संलग्न हुन्थ्यो, उहाँहरूले जवाफ दिनु पर्यो। यो सुगौली सन्धि भन्दा पनि पछाडि हटेर राष्ट्रको हित गरे अहित गरे हो कि होइन, यसको लागि हामी सबैले माफी किन माग्ने? देश र जनतासँग यहाँहरूले माफी माग्नु पर्यो कि राष्ट्रवादको नारा हामी दिन्छौँ, मधेसीहरूलाई गाली गर्छौँ, यिनीहरू भारतीय हुन्, धोती हुन् भनेर, तर राष्ट्रघात आफै गर्छौँ भन्ने कुरा भन्नु पर्यो नि।